मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। बसौँ मान्य सदस्यहरू, कर्मश बोल्न समय दिन्छु। मान्य उदय शमशेर राणा, मान्य श्री पशुपति चौलागाई, समय 3 मिनट। सभामुख महोदय, बेलायतमा सहकारी अभियान सुरु भएको करिब 112 वर्ष पछाडि नेपालमा बखान सिंह सहकारी बनाएर हामीले सहकारी अभियान र आन्दोलन सुरु गऱ्यौँ। करिब संसारको सहकारी आन्दोलन सुरु भएको 147 वर्ष पछाडि कानुनी रूपले, औपचारिक रूपले हामीले 2048 सालमा सहकारी ऐन बनायौँ। 15 सालको निर्वाचित सरकारले सहकारीलाई अगाडि बढाउनको निम्ति ऐन अगाडि सार्यो। लोकतन्त्रको समाप्तिसँगै सहकारी आन्दोलन र अभियान पनि पञ्चायतको निर्देशनमा सञ्चालित, साझामा परिणत भयो। लामो आन्दोलन र बहस र छलफल पछाडि 48 सालको ऐन आउँदा देशभरिमा 830 वटा सहकारी संस्थाहरू कार्यरत थिए। आज नेपालमा 34,000 सहकारीमा झन्डै 60 लाख मान्छेहरू सङ्गठित छन्। 4% जिडिपीको हिस्सा सहकारीले ओगट्छ। झन्डै 20% आर्थिक कारोबार सहकारी मार्फत हुन्छ। 60 लाख मान्छे सहकारीमा सङ्गठित भएकोमा झन्डै 46% महिलाहरू सङ्गठित हुनुहुन्छ। यति ठुलो सहकारी आन्दोलन, यति ठुलो सहकारी अभियान र यसले देशभरिमा 1 लाख मान्छेलाई प्रत्यक्ष रोजगारी प्रदान गरेको छ। 10 लाख मान्छेहरू सहकारी मार्फत रोजगारीमा सामेल छन्। देशको अर्थतन्त्रको एउटा हिस्सा सहकारी हो भनेर संविधानले स्वीकार गरेको छ। 3 खम्बे अर्थनीतिभित्र सहकारीलाई सामेल गरेका छौँ हामीले। संविधान मार्फत अब हामी हाम्रो राष्ट्रलाई समाजवाद उन्मुख बनाउँदैछौँ। हाम्रो अर्थतन्त्र समाजवाद निर्माणको निम्ति समाजवादतर्फ उन्मुख छ भनेर उल्लेख गरेका छौँ। सरकार जान नसक्ने, निजी क्षेत्र जान नचाहने त्यहाँ सहकारी पुगेको छ। सहकारी जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय र विचारभन्दा माथि उठेर सबै वर्ग समुदायका मान्छे, जाति, भाषा, क्षेत्रका मान्छेलाई समेटेको छ। यस्तो सहकारी आन्दोलनको निम्ति धेरै लामो समयदेखि सहकारी ऐन परिमार्जन गर्नुपर्छ। 2048 सालको ऐनले अब समेट्न सकेन। सहकारी आन्दोलनभित्र भएको विकाससँगै विकृति र विसङ्गतिहरू पनि छाङ्गिँदै गएका छन्। 130 वटा सहकारीमा समस्याहरू बढेका छन्। त्यसकारण यी सबै चिजलाई नियमन र व्यवस्थापन गर्नको निम्ति नयाँ सहकारी ऐन जरुरी थियो। त्यो नयाँ सहकारी ऐन प्रत्यक्ष रूपमा सरकारलाई संलग्न भएर सहकारी आन्दोलन र अभियन्ताहरू सामेल गरेर प्रस्ताव गरिएको ऐन गएको 22 गते सम्भावित सूचीमा राखेर पनि फिर्ता भएको छ। किन यसरी फिर्ता भयो? सभामुख महोदय मार्फत म सरकारसँग सोध्न चाहन्छु र छिटोभन्दा छिटो त्यो ऐनलाई संसद सामु प्रस्तावित गरियोस् र पारित गरियोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।